यो खालको अवस्थामा चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले किन स्वतन्त्र तपाईँले भन्नुहोस् न। म किन स्वतन्त्र भने मैले सकिनँ भनौँ न। किन सकिएन भने एजेन्डा मिलेपछि पद गौण होइन भनेको। मेरो पनि कुरा त्यही हो, त्यही भएरै मैले दल छोडेको हो। हामी जब एक ठाउँमा आउन सक्दैनौँ भने त्यसको अर्थ के हो भने हामी वैकल्पिक राजनीति गर्नको लागि सक्षम छैनौँ। यो दुईटा मध्ये कुन चाहिँ अप्सन चाहिँ हाम्रो लागि कुन चाहिँ वे बेटर हुन्छ हामीले त्यो अहिलेको उद्देश्यमा पुग्नको लागि? दुईटै वे बेठिक भनेपछि दल दर्ताले त समाधान गर्ने हो नि त तपाईँको अनुसार। अब त्यो दलको एउटा प्रब्लम, दुईटा प्रब्लम। एउटा प्रब्लम के रह्यो भने रविजी एउटा राम्रो पत्रकार, सबैले चिनेको जानेको व्यक्तित्व, उहाँ जस्तो व्यक्तित्व राजनीतिमा आउनु राम्रो कुरा हो। ठिक हो भने जति एक ठाउँमा उभिएर अगाडि बढ्न सकिँदैन। रवि लामिछानेले ढोकै त बन्द गर्नु भएको छैन होला नि कि के छ? होइन, पहिला त के हुन्छ भने डाक्टर साहब कहाँ हुनुहुन्छ, मलाई सरसल्लाह चाहियो भनेर भन्नु भने तपाईँ त्यसलाई इन्टरटेन गर्नु चाहिँ गर्नु? डेफिनेटली गर्छु नि। अल्टरनेटिभ पोलिटिक्स गर्ने एक ठाउँमा एक्ज्याक्टली सबैले त्यही अपेक्षा राखेका हो, सल्लाह पनि त्यही दिइरहेछ। त्यो कसैले त्यो गरिरहेको छैन। स्वतन्त्र उम्मेदवार अभियान जुन सुरु गऱ्यौँ हामीले, त्यो त नयाँ बानेश्वर भोलि यस्तो स्थिति नहोस् कि तपाईँहरू पनि नपुग्ने, रविजीहरूको पार्टी पनि नपुग्ने, अहिले जनताले रुचाएका पार्टीहरू नपुग्ने, यो स्थिति चाहिँ नहोस्। यसपछि डाक्टर साहब तपाईँहरू सजग हुनु। होइन, हामी एकदमै सजग छौँ। तर कस्तो छ भने म त पोलिटिक्समा छैन। मेरो सन्देश के हो, तपाईँ सल्लाहकारको रूपमा त हुन्छ। अनि मेरो सन्देश के हो भने मैले बोकेको कम्युनिजम नै ठिक, ओके, मैले बोकेको समाजवाद नै ठिक, ओके, मैले बोकेको राजतन्त्र नै ठिक, ओके, मैले बोकेको गणतन्त्र नै ठिक। हामी यसमा टसमस हुनेवाला छैनौँ। रमेश खरेल, रविन्द्र मिश्र, रवि लामिछाने, यी स्वतन्त्र आउने जुन साथीहरू छन्, यी साथीहरू लगायतका व्यक्तिहरू एकै ठाउँ बस्ने सम्भावना कति देख्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियो पोलिटिक्स, राष्ट्रिय राजनीति तरङ्गित भएको छ। भर्खरै सम्पन्न स्थानीय निर्वाचनपछि जसरी स्वतन्त्र उम्मेदवारहरूले बाजी मारे, त्यसपछि नेपालको जियो पोलिटिक्समा तरङ्ग आएको छ। राजनीतिक दलहरू पनि अहिले विभिन्न खालका कुराहरू कार्डको रूपमा फाल्न थालेका छन्। नेकपा एमालेका एकजना जिम्मेवार नेताले के भनिदिनु भयो भने अब म नेकपा एमालेको पार्टीको बैठकमा यो सङ्घीयता अर्थात् प्रदेश यो सेतो हात्ती भइसक्यो, हाम्रो देशले धान्दैन, अब यो प्रदेश यी जति पनि व्यवस्थामा आएका छन् यिनीहरूलाई चाहिँ हटाउनुपर्छ, यो हामीलाई चाहिँदैन, म यो पार्टीमा राख्नेवाला छु। यो खालको कार्ड उहाँले फालिदिइसक्नुभयो। यो अहिले बाहिर चर्चामा आइरहेको छ। कोही भन्दैछन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ, कोही भन्दैछन् नो भोट, राइट टु रिकल, यस्ता कुराहरू पनि अहिले आइरहेका छन्। नयाँ नयाँ एजेन्डाहरू आइरहेका छन्। कोही भन्दैछन् यो सनातन हिन्दू धर्मावलम्बीले भरिएको मुलुक हो, त्यसैले गर्दा यो धर्मनिरपेक्षता भन्ने शब्द हटाउनुपर्छ। कोही भन्दैछन् संवैधानिक राजतन्त्र। अबको आउने कमिङ इलेक्सन कुन एजेन्डाबाट जान्छ र पब्लिकले, आम मतदाताले कुन चाहिँ एजेन्डालाई एक्सेप्ट गर्छन्, मन पराउँछन् र फलस्वरूप मतदान गर्छन् भन्ने कुरा अहिले अनुमानका कुराहरू मात्र भइरहेका छन्। यसै बिचमा अहिले स्वतन्त्रको एउटा लहर चलेको छ। व्यक्ति स्वतन्त्र त छँदै नै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि अहिले यति बेला रवि लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ दल दर्ताको लागि। अहिले स्वतन्त्र भन्ने नाम निकै चर्चामा छ। बालेन शाह स्वतन्त्र, हर्क साम्पाङ राई स्वतन्त्र, ऊ स्वतन्त्र, यो स्वतन्त्र, अब फेरि स्वतन्त्रै स्वतन्त्र। कोही दलमा प्रवेश गर्दैछन् भने कतिपय दलबाट बाहिर पनि निस्किरहेका छन्। यो खालको परिदृश्य देखिएको छ। यसै बिचमा आफ्नो अभियानलाई निरन्तरता दिँदै पछि दलीय रूपमा पनि गयो, दल दर्ता पनि भयो, तर केही समयपछि अब म पनि कुनै दलमा अब रहन्न केही समयको लागि, कहीँ कतै चित्त बुझेछ भने म दलमा प्रवेश गर्छु, अहिलेलाई म स्वतन्त्र हुँ भनेर अहिले अगाडि आउनुभएको छ। आज उहाँसँग हामी हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ स्वतन्त्र पनि भने मैले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जीव सर। आराम हुनुहुन्छ? ठिक छ हजुर। यो स्वतन्त्रको भिडमा त्यत्रो अभियान गर्नुभयो, दल दर्ता पनि भयो, अहिले फेरि तपाईँ सबै दलहरू चाहिँ परित्याग गरेर अहिले स्वतन्त्र रूपमा बसिरहनु भएको छ, किन यस्तो गर्नुभयो भन्नुहोस् त? सबभन्दा पहिला त सञ्जीव सरलाई धन्यवाद। हामी लामो समय पछाडि कुरा गर्दैछौँ।
हजुरसँग मलाई वास्तवमा कुरा गर्न मन थियो। हामी लगभग 1.5 वर्ष पछाडि हामी कुरा हो गर्दैछौँ लगभग भयो होला। हैन? हजुरको यो प्रश्न महत्त्वपूर्ण छ। म एकटुक जवाफभन्दा अलिकति भूमिकासहितको जवाफ दिन्छु। हजुरले जुन ब्याकग्राउन्डमा राखेको कुरा छ, इट्स भेरी ब्युटिफुल। स्थानीय निकाय स्वतन्त्र हुनुपर्छ भन्ने एजेन्डा हामीले 2075 सालमा जब हामी भ्रष्टाचार विरोधी अभियानको रूपमा सडकमा आयौँ, त्यही बेलादेखि हामीले उठाएको एजेन्डा हो। र यसपटकको स्थानीय निर्वाचनमा हामीले स्वतन्त्र उम्मेदवार अभियान भनेर पनि सञ्चालन गऱ्यौँ, जहाँ थुप्रै साथीहरू हुनुहुन्छ। त्यसको मुख्य उद्देश्य के थियो भने स्थानीय तह चाहिँ राजनीति गर्ने, दलीय स्वार्थ बोक्ने सरकार होइन। नागरिकको जन्मदेखि मृत्युसम्मका सेवा सुविधा र गभर्नेन्स दिने सरकार हो। त्यो राजनीतिभन्दा माथि उठ्नुपर्छ। त्यसलाई हामीले दलीय रूपमा विभक्त गऱ्यौँ भने फलानु पार्टीको फलानु पार्टीको भन्यो र पार्टीलाई मात्रै सेवा गर्न थाल्यो। गठबन्धन पनि त्यहाँ जोड्नुहोस् न। अझ गठबन्धन, हैन? यी भइसके पछाडि त्यसले स्थानीय सरकारको जुन भूमिका छ र संविधान र कानुनले परिकल्पना गरेको जुन त्यसको ओत छ, इन्टिग्रिटी छ, त्यो नै समाप्त हुन्छ। त्यसैले स्थानीय सरकारलाई चाहिँ दलविहीन बनाऊँ, स्वतन्त्र बनाऊँ भन्ने हामीले अभियान चलायौँ। धेरै मानिसहरू स्वतन्त्र रूपमा आए, कतिपय दलकै मान्छेहरू पनि टिकट नपाएर स्वतन्त्र भएर आए। यसको आफ्नै समीक्षा आफ्नो ठाउँमा छ। स्वतन्त्र साथीहरू धेरैले जित्नु भएन, 2-3 सयले जित्नु भएको छ। त्यो आफैमा पनि एउटा टोकन रूपमा हेर्दाखेरि त्यसले केही मेसेज दिएको छ। तर सँगसँगै मैले भनिरहेको कुरा के हो भने पार्लियामेन्टको इलेक्सन चाहिँ, सङ्घीय सरकारको इलेक्सन चाहिँ स्वतन्त्र रूपमा हुनु हुँदैन। त्यो चाहिँ दलीय आधारमै हुनुपर्छ। किनभने स्थानीय तहमा स्वतन्त्र रूपमा उठेर सरकारमा पुग्न सकिन्छ, काम गर्न सकिन्छ। तर सङ्घीय सरकारमा 1-2जना स्वतन्त्र उठेर सरकारमा पुग्दैन, किनकि सरकारको नेतृत्व नै त्यो दलको नेताले, संसदीय दलको नेता मात्रै सरकारको नेतृत्व गर्न पाउँछन् र त्यहाँ बहुमत नभइकन सरकार बनाउन सकिँदैन। आफू सांसद बन्ने र आफूलाई प्रोजेक्सन गर्ने र आफ्नो महत्त्व झल्काउने र म एकजनाले केही गर्छु, म त्यहाँ पुग्छु भन्ने कुराले व्यक्तिगत एउटा आकाङ्क्षा चाहिँ पूर्ति हुन्छ। तर मुलुकको एजेन्डा चाहिँ सङ्घीय सरकारमा स्वतन्त्र रूपमा चुनावमा उठेर पूर्ति हुँदैन भनेर म सङ्घीय सरकारमा चाहिँ दलीय रूपमा नै उठ्नु पर्दछ। र अहिलेका जुन दलहरू छन्, 32 वर्षदेखि शासन गरिरहेका दलहरू छन्, त्यसका नेताहरू छन्, उहाँहरूले यो मुलुकको एजेन्डालाई पराजित गरिसक्नु भएको छ। मुलुकमा जो जति पनि समस्या छन् उहाँहरूकै कारणले सृजित समस्या हुन्। त्यसैले उहाँहरूलाई सत्ताबाट नहटाएसम्म। ठिक छ, त्यो पोइन्टमा होला। भनेपछि तपाईँको बुझाइमा के हो भन्दाखेरि स्थानीय निर्वाचनमा यो दलीय सिस्टमलाई हटाउनु पर्यो, दलको उम्मेदवार होइन, स्वतन्त्र उम्मेदवारको रूपमा आउनु पर्यो। अझ हाम्रो त यहाँ दुर्भाग्य के छ भने यहाँ त गठबन्धन नै भएर पनि आइसक्यो, राइट। तर जुन यो सङ्घीय निर्वाचन जुन छ पार्लियामेन्टको, यो निर्वाचनको लागि चाहिँ कुनै एउटा स्वतन्त्र व्यक्ति गएर त्यहाँ गाह्रो हुन्छ काम गर्न। फलस्वरूप त्यहाँनिर चाहिँ दलीय रूपमा नै प्रतिनिधित्व गरेर उम्मेदवार दिनुपर्छ भन्ने तपाईँको बुझाइ। राइट। अब यो बुझाइ हुँदैछ भनेपछि अब त सङ्घीय निर्वाचन त अब सङ्घारमा पुगिसक्यो। राइट। टाइममा भयो भनेदेखि त मङ्सिरमै हुनु पर्ला, नियम र कानुन पल्टाउने हो भने त मङ्सिरमै हुनु पर्ला। अब यो खालको अवस्थामा चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले किन स्वतन्त्र, तपाईँले भन्नुहोस् न। म किन स्वतन्त्र भने जति पनि विकल्प दिन्छौँ भनेर हामीले राजनीति गऱ्यौँ, त्यो विकल्प दिन्छौँ भनेर कोही पनि एक ठाउँमा आउन सकेन। दुर्भाग्य हो। वैकल्पिक शक्तिको रूपमा जो आउन चाहे अथवा त्यो प्रयास गरे त्यो विकल्प दिन सकेनन् उनीहरूले। सकेनन्। किन सकेनन्? हामीले नै सकेनौँ। अरूलाई किन छन्? मैले सकिनँ भनौँ न। किन सकिएन भने विकल्प दिन्छु भनेर कोही पनि एक ठाउँमा नआउने। त्यसका पछाडिका थुप्रै समस्याहरू होलान्। तर मुख्य समस्या चाहिँ के हो भने एकछिन उदाहरणका लागि सञ्जीवजीको एउटा वैकल्पिक राजनीतिक समूह या दल छ, सुरेन्द्र भण्डारीको पनि छ। सुरेन्द्रलाई के लाग्छ भने मलाई नेता माने चाहिँ सञ्जीवजी र मसँगै काम गर्न सक्छौँ, अदरवाइज सकिँदैन। सञ्जीवजीलाई पनि त्यही लाग्छ। भनेपछि यहाँ प्रश्न के छ भने म नेता हुने प्रश्न छ क्या। मुलुकको एजेन्डा, मुलुकको समस्या सम्बोधन गर्नेतिर हामी जान सकेनौँ। एक्ज्याक्टली डाक्टर साहब, मैले यहाँ अझ मैले तपाईँलाई प्लस गरिदिएँ। जस्तो हाम्रो उद्देश्य मानव एकछिनको लागि अहिलेको भ्रष्टाचार अन्त्य, कुशासनको अन्त्य, समृद्धि, रोजगारी, होइन, अझ विदेशमा बसेका नेपालीहरूलाई चाहिँ रोजगारीको व्यवस्था हाम्रै मुलुकमा, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी भन्ने यी सबै खालका उद्देश्य हुन् भने तपाईँले नेतृत्व गर्दा चाहिँ ठिक,
मैले नेतृत्व गर्दा चाहिँ बेठिक या मैले नेतृत्व गर्दा ठिक, तपाईँले नेतृत्व गर्दा बेठिक भन्छन् र पब्लिकमा चाहिँ हामी देश र जनताका लागि यी एजेन्डाहरू यी समस्या समाधान गरेर यसरी समृद्धि गर्छौँ भन्दा कसरी पत्याउने त? एक्ज्याक्ट मेरो एजेन्डा मिलेपछि पद गौण होइन भनेको। मेरो पनि कुरा त्यही हो, त्यही भएरै मैले दल छोडेको हो। त्यही भएर छोड्नु। मैले के भने को नेता हुने कुरा नगरौँ, देश कसरी बनाउने? पहिला म नेता होइन भनेर सुरु गरौँ। म नेता होइन, कोही पनि हाम्रो नेताको रूपमा आउन सक्छ। फेरि अहिलेको चाहिँ सिस्टम कस्तो भने एउटा टिम वर्क गर्नुपर्छ, एकजनाले मात्रै केही पनि गर्न सक्दैन र त्यो टिमका सबै व्यक्ति नेता हुन्। र आज हामीले नचिनेको एउटा कुनै युवा पनि हाम्रो नेता भएर आउन सक्छन्। त्यो उदारता हामीसँग हुनुपर्छ। त्यसले म नेता हुँ, म अध्यक्ष हुँ, म फलान हुँ होइन कि म यो मुलुकको लागि काम गर्ने एउटा व्यक्ति हुँ, म यो मुलुक निर्माण गर्छु, अहिलेका समस्यालाई सम्बोधन गर्छु भन्ने सोचाइ राख्ने हो भने हामी एक ठाउँमा आउँ। र जब हामी आउन सकेनौँ, मैले ठुलो प्रयास गरेँ होला, सायद मेरो क्रेडिबिलिटी थिएन होला या मलाई पत्याएनन् होला या विभिन्न कुराहरू हुन सक्छन्। तर समग्रता यहाँले भने जस्तै हामी जब एक ठाउँमा आउन सक्दैनौँ भने त्यसको अर्थ के हो भने हामी वैकल्पिक राजनीति गर्नको लागि सक्षम छैनौँ, देखिएन छैन। त्यो कुरा महसुस गर्नुपर्छ। यदि मुलुकको लागि हो भने, आफ्नो लागि त म नै ठिक, मैले भनेकै कुरा ठिक, म नै नेता, त्यो त 10औं 20औं वर्षमा भनिरहे हुन्छ। अब डाक्टर साहब जस्तो भनौँ न, तपाईँसँग राम्रैसँग जोडिएका, तपाईँसँग कहीँ कतै जोडिएका, जस्ता नेपालका लागि नेपाली भन्ने पनि दल छ के अरे, पार्टी होइन, नेपाल सुशासन पार्टी पनि त्यहाँ आएको छ के अरे होइन। अब उहाँहरूसँग पनि तपाईँ कहीँ कतै अट्याच हुनुहुन्थ्यो हो, यही कुराहरू नमिलेर बाहिर जानुभयो? होइन, मैले नमिलेको होइन। मैले प्रश्न के भने साना साना यत्र दल बोकेर कहीँ पुगिँदैन। किनकि हामीले परास्त गर्नुपर्ने कसलाई छ भने यो 32 वर्षदेखि शासन गरेका दलहरूलाई। त्यसमाथि अहिले त 4-5 वटा दल मिलेर सहकारी गरेर चलन छ भनौँ न, चलन छ होइन। यो शक्तिलाई परास्त गर्नु छ। अब यो शक्तिलाई परास्त गर्नका लागि यत्रो दल बोकेर कहीँ पनि पुगिँदैन। अब लेट्स कम आउट अफ द बक्स। मैले 2 वर्ष अगाडिदेखि यो शब्द फ्रिक्वेन्टली भन्ने गरेको छु, आउट अफ द बक्स। हामी आफूले जे गरिरहेका छौँ, जे सोचिरहेछौँ, त्योभन्दा अब बाहिर आउनुपर्छ। किनकि हामीले सोचेको र हामीले गरेको कुराले हामी एक ठाउँमा आउन सकेनौँ। भनेपछि त प्रब्लम त रहेछ नि त हामीभित्र। त्यो कुरा महसुस गर्ने हो भने हामी एक ठाउँमा आउन सक्छौँ। अब त्यो कुरा महसुस नगर्ने आउन सकिँदैन। अब यहाँ 2-3वटा समस्या। अर्को समस्या के छ भने सिद्धान्तको कुरा छ। 18th सेन्चुरीमा जन्मेका आइडियोलोजीहरू बोकेर यो मुलुकको निर्माण गर्छु भन्ने विचार, मेरै विचार ठिक। मलाई के लाग्छ, मेरो विचार चाहिँ के हो? फर एक्जाम्पल एउटा प्रश्न पार्नुहोस् न दर्शकलाई। फर एक्जाम्पल मैले बोकेको कम्युनिजम नै ठिक, ओके। मैले बोकेको समाजवाद नै ठिक, ओके। मैले बोकेको राजतन्त्र नै ठिक, ओके। मैले बोकेको गणतन्त्र नै ठिक। हामी यसमा टसमस हुनेवाला छैनौँ। मुलुक चाहिँ प्रत्याडित भएको छ। मलाई प्यारो के छ? मैले बोकेको कुरा छ, विचार, जसको कुनै तात्विक सरोकार मेरो मुलुकको समस्यासँग छैन। त्यसले मैले भने पहिला मुलुकको समस्याको समाधान गरौँ, अनि आफ्ना विचार परिमार्जन गर्नुपर्ने हो कि होइन त्यसबेला कुरा गरौँ न। तपाईँलाई मुलुकभन्दा आफ्नो विचार ठुलो लाग्छ भने तपाईँले मुलुकको लागि कन्ट्रिब्युसन गर्न सक्नुहुन्न। त्यसैले म चाहिँ कुनै एउटा फन्डामेन्टलिस्ट आइडिया भन्दा पनि मुलुकका समसामयिक समस्या समाधान गर्नुपर्छ। अहिलेको सिस्टमका विकृतिहरूलाई सम्बोधन गर्नै पर्छ। सिस्टम भनेको डेमोक्रेसी होइन है। फेरि डेमोक्रेसी इज अ वे अफ लाइफ। हामी डेमोक्रेसीको विकल्प खोज्न सकिँदैन। डेमोक्रेसीको विकल्प भनेको मोर डेमोक्रेसी। त्यसैले डेमोक्रेसीको विकल्प खोज्ने होइन, तर डेमोक्रेसीलाई मोर स्ट्रेन्थेन गर्ने र डेमोक्रेसीका प्रब्लमहरू जस्तो संहिताको कुरा, अघि यहाँले एमालेको एकजना नेताको कुरा यहाँबाट आयो। हामीले संहितालाई सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ? सैद्धान्तिक रूपमा दुनियाँमा जति सङ्घीय देशहरू छन्, थोरै देशहरू छन्, 28-30वटा देशहरू सङ्घीय छन्, ती देशहरू पनि राम्रै गरेका छन्। तर नेपालको कन्टेक्स्टमा हामी हाम्रो सिङ्गो बजेटको, हुन त अहिले बजेटलाई विभिन्न किसिमले ब्रेकडाउन गरिरहेको छ, तर समग्रतामा मोर देन 80% बजेट चाहिँ संहितालाई टेकाउन, कर्मचारीको तलब भत्ता सेवा सुविधामा लाउने हो भने, अनि 20-21% बजेटले विकास त सम्भव छैन। यो किसिमको संरचना प्र्याक्टिकल्ली सैद्धान्तिक रूपमा संहिता राम्रो हो, तर प्र्याक्टिकली नेपालको सन्दर्भमा संहिताले काम गर्न सक्दैन। अब होला कोही संहिता मान्ला, कोही नमान्ला। अहिले हामीले यो विवाद पनि नगरौँ। त यति बेला नेकपा एमालेको एकजना जिम्मेवार नेताले मिडियामा चाहिँ संहिताको चाहिँ म विपक्षमा हो, म पार्टीमा कुरा राख्छु भन्नु त यो आफैमा एउटा
राम्रो कुरा हो, सोचनीय कुरा हो। राम्रो कुरा। हामी हिजोसम्म उहाँले के सोचेर चाहिँ संहितामा यसलाई इम्प्लिमेन्ट गर्नुभयो होइन? हिजो त उहाँले हामी दुई तिनवटा कुरामा जान सक्छौँ। जस्तो आज फेरि यो कुरा कसरी आइरहेको छ कि यो पनि एउटा कार्ड नै हो कि इलेक्सनको लागि त्यो वर्गलाई पनि यसो मत आइहाल्छ कि अहिले त विभिन्न खालका वातावरण सिर्जना भइरहेछन् नि त। हो, यहाँले भने ठिक हो। जस्तो योभन्दा अघिल्लो इलेक्सनमा ओलीजीले इन्डिया कार्ड प्रयोग गर्नुभयो, आफू एकदम राष्ट्रवादी भएको। ब्लकेटको बेला अब त्यो कार्ड अहिले छैन। अब अहिले के फाल्ने त? अब उहाँहरूले अहिले फाल्ने हिन्दू धर्मको कुरा गरौँ, कम्युनिस्ट हो, अलिक गाह्रो होला। संहिताको विरुद्धको कुरा गर्ने यो पपुलिस्ट कुरा छ। यो पपुलिस्ट नै हुनसक्छ, यो पपुलिस्ट हुनसक्छ। किनकि सबैले के बुझिरहेछन् भने सैद्धान्तिक रूपमा संहिता नराम्रो होइन, तर व्यावहारिक रूपमा हाम्रो बजेटले यसलाई भ्याउँदैन, धान्न गाह्रो। र प्रदेशहरूको जुन हामीले उपयोगिता हेऱ्यौँ त्यसको खासै उपयोगिता पनि हामीले देखेनौँ। त्यसले यो एउटा कार्ड हुनसक्छ भन्ने उहाँहरूले एउटा भोट ब्याङ्कको लागि प्रयोग गरेको हुनसक्छ। त्यसले यस्ता कतिपय राजनैतिक रूपमा विवादास्पद विषयलाई भोलि हामी रेफरेन्डमबाट टुङ्ग्याउन सक्छौँ या विभिन्न प्रक्रियाबाट टुङ्ग्याउन सक्छौँ। तर अहिलेलाई मिनिमम हामी केमा जान सकिन्छ भने कम्तीमा यी करप्टहरूलाई सत्ताबाट हटाउँ, करप्सनको अन्त्य गरौँ, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरौँ, न्यायपालिकामा भएको व्यतिथिको अन्त्य गरौँ, नागरिकहरूलाई मुलुकभित्रै शिक्षा र स्वास्थ्यमा निःशुल्क सर्वसुलभ गुणस्तरीय रूपमा दिउँ, विदेशमा भएका नेपालीहरूलाई मुलुकभित्र ल्याएर मिनिमम ब्याज दरमा पैसा दिएर उद्योग धन्दा गर्ने वातावरण बनाऊँ। मिनिमम कुरा गर्न सकिन्छ। तर अहिले हामी त्यतिमा पनि सहमत हुँदैनौँ। अनि ठिक छ, त्यहाँ जाने त बाटो त चाहियो। अब म बाटोको अलिकति जोडेँ है। उद्देश्य त तपाईँले भनेको कुरा ठिक छ होइन। अब बाटोको कुरा गरौँ न, त्यो उद्देश्यमा पुग्ने बाटो वे त चाहियो नि। अब अहिले संसदीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरू नै खडा हुनुपर्छ र त्यसै गरी अगाडि बढ्दा ठिक हुन्छ भनेर देशैभरका कतिपय स्वतन्त्र उम्मेदवारहरू एकै ठाउँमा बसेर छलफल गर्दैछन् अरे भन्ने पनि खबरहरू आइरहेको। अर्कोतर्फ रवि लामिछाने उहाँले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टीकै रूपमा इभन समानुपातिको पनि भोटको व्यवस्था छ आजको संविधानमा, त्यसैले एउटा राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर निर्वाचन आयोगमा निवेदन दर्ता गरेको अवस्था छ। यो दुईटा मध्ये कुन चाहिँ अप्सन चाहिँ हाम्रो लागि, कुन चाहिँ वे बेटर हुन्छ हामीले त्यो अहिलेको उद्देश्यमा पुग्नको लागि? दुईटै वे बेठिक। किन बेठिक भने हो, स्वतन्त्रहरूको जुन भेला छ त्यसलाई मैले पनि सम्बोधन गर्दैछु। यो शनिबार भेला हुँदैछ, त्यसको पार्ट एन्ड पार्सल म पनि हो। तर मेरो मेसेज उहाँहरूलाई के छ भने स्वतन्त्र भएर उठेर समस्याको समाधान हुँदैन होला, एउटा आक्रोश सृजना होला। अहिले भइरहेका दलहरूको विकल्प खोज्ने कोसिस होला, तर विकल्प हुँदैन। किन विकल्प हुँदैन भने तपाईँ समानुपातिक भोट पनि पाउनुहुन्न, संसदमा स्वतन्त्र गएर सरकार पनि बन्दैन। खालि तपाईँ स्वतन्त्र पुगेर एउटा बार्गेनिङ चिप्स तपाईँ बन्नुहुन्छ, यसले समाधान गर्दैन भनेपछि दल दर्ताले त समाधान गर्ने भयो नि त तपाईँको अनुसार। अब त्यो दलको एउटा प्रब्लम, दुईवटा प्रब्लम। एउटा प्रब्लम के रह्यो भने रविजी एउटा राम्रो पत्रकार, सबैले चिनेको जानेको व्यक्तित्व, उहाँ जस्तो व्यक्तित्व राजनीतिमा आउनु राम्रो कुरा हो। तर म चाहिँ एक्लै आएर म सबै समाधान गर्छु, म आएपछि सबैले मेरो पछि हिँडिहाल्नुपर्छ र रवि लामिछानेको पार्टी भन्ने जुन एउटा मेसेज दिएर उहाँ आउनुभयो त्यो एकदमै गलत हो। किनकि पोलिटिकल थट पनि छैन, एजेन्डा त आइसक्यो नि त बाहिर। त्यो एजेन्डा त हामीले जे एजेन्डा उठाएको थियौँ केही एजेन्डा त्यही बोक्नु भएको छ उहाँले। तर उहाँले गर्नुपर्थ्यो के भने यी सबै विकल्प दिन्छु भन्नेहरूलाई नेगोसिएट गरेर सबैलाई एक ठाउँमा ल्याएर एउटा टेबलमा ल्याएर अगाडि बढौँ साथी हो भन्ने त्यो कोअर्डिनेसन गर्नुपर्थ्यो। त्यो नगरिकन म मात्रै हुँ भनेर जुन हिन्दी मुभीको हिरो हुन्छ नि, हिन्दी मुभीको हिरोले के गर्छन्, उसलाई 200-400 मान्छे गोद्न आउँछन्, उसले एक्लै सबैलाई ठिक पारिदिन्छ, तर समस्या त समाधान हुँदैन। त्यो त मुभी मात्रै हो। उहाँको एक्ज्याक्टली त्यस्तै भयो। त्यसैले जे गर्नु पर्थ्यो, जुन पाथबाट उहाँ हिँड्नु पर्थ्यो त्यो पाथबाट हिँड्नु भएन। ओके, यसरी गर्दा के हुन्छ डाक्टर जस्तै भनौँ न, एउटा अर्थशास्त्रमा भनाइ छ क्या, अर्थशास्त्र पढ्नेहरूले भन्छन् 6 जना अर्थशास्त्री बस्यो भने 7 वटा विचार निस्कन्छ अरे। यो अर्थशास्त्रमा यो इन्टरनेसनली फेमस यो भनाइ हो कि यो। त भने जस्तै अब त्यो दलकै विषयमा पनि धेरै खालका विचारहरू आएर चाहिँ के हो कसो हो भनेर पनि धेरै विचारले पनि अनिल गर्छ। अब दल दर्ता भइसक्यो, अब त्यो उठाएको एजेन्डा चाहिँ ठिक हो कि होइन भन्ने कुरामा बहस गरेर अब त्यो ठिक हो भने जति एक ठाउँमा उभिएर अगाडि बढ्न सकिँदैन। रवि लामिछानेले ढोकै त बन्द गर्नु भएको छैन होला नि कि के छ? होइन, पहिला त के हुन्छ भने उहाँले
दल दर्ता गर्नुभन्दा अगाडि सबैसँग छलफल गर्नु राम्रो हुन्थ्यो। उहाँले गर्नुभएको मैले बुझेको छैन नम्बर 1। त्यही यसले के एउटा एटिच्युड र मानसिकता देखाउने म चाहिँ एकदमै पपुलिस्ट मान्छे हुँ, म आएपछि सबै मेरो पछि लाग्छन् भन्ने जुन एटिच्युड उहाँले देखाउनु भयो नि त्यो गलत छ। त्यसले राजनीतिमा कहीँ पनि पुर्याउँदैन। फेरि स्वतन्त्र दल भन्नु स्वतन्त्र रूपमा क्यान्डिडेट मान्छेहरू उठ्न पाउने अधिकारलाई उहाँले काहीँ न काहीँ आघात पुर्याउनु भयो। एउटा दल भनेको राजनीतिक विचार लिएको हुन्छ, स्वतन्त्र हुँदैन। तर विश्वमा धेरै देशमा त्यस्ता नाम छ, हामी किन यति कन्जर्भेटिभ रूपमा सोचिरहेको छौँ हामीले? छैन स्वतन्त्र पार्टी भन्ने कहाँ छ र? किन छैन? अमेरिकन इन्डिपेन्डेन्ट पार्टी भन्ने पनि रहेछ। अब यसरी खोज्दै जाने मैले गुगलमा हेर्दा त 50औं त्यसको कुनै अर्थै छैन ती पार्टी। होइन अब त्यस्तो कुरा किन ग्रो गर्न सकेन? जस्तै भनौँ न अब के अरे हाम्रैमा अहिले यो माधव कुमार नेपाल नेतृत्वको के समाजवादी पार्टी भन्ने छ। अब समाजवाद अनि सोसियलिजम त सबैले बेस बनाइदिएका छन्। अब समाजवादै लिन नपाउने डिस्टर्ब गरेर भन्न पाइन्छ र त्यसरी? समाजवाद त आइडियोलोजी नि, पोलिटिकल आइडियोलोजी हो नि। आइडियोलोजी हो, स्वतन्त्र आइडियोलोजी होइन। तर विदेशमा त प्रचलन रहेछ नि त डेमोक्रेटिक मुलुकमा। ती दलहरू विवाद भएन अनि हामी चाहिँ एकदम सानसानो कुरामा बढी बखेडा गरिरहेछौँ कि? ती दलहरू यहाँले हेरौँ न, ती दलहरू इलेक्सनमा उठेका छन् कि छैनन्, कति मत ल्याएका छन्, सबै ती दलहरू के छन् भने कहीँ इन्डिपेन्डेन्ट भन्ने नाम राखेका दलहरूले कुनै प्रभाव पार्न सक्दैन। कति मत ल्याउँछन् त्यो त रविजीकै के थाहा? भोलि भयङ्कर मत आउँछ आउँदै आउँदैन त्यो त बाँकी त छँदैछ त्यो कुरा। मैले विदेशका ती इन्डिपेन्डेन्ट जोडिएका पार्टीको कुरा गरेँ। भोलि रविजीको पार्टीले बहुमतै ल्याउला, सरकारै बनाउला त। जस्तै भारतमै आम आदमी पार्टी भन्ने छ। अब आम आदमीको मिनिङ के त? होइन, यस्ता त धेरै पार्टीहरू छन्। आम आदमी भन्नु र स्वतन्त्र पार्टी भन्नु फरक कुरा। किनकि स्वतन्त्र भनेको संविधानले नै, निर्वाचन ऐनले नै स्वतन्त्र रूपमा उठ्न पाउने अधिकार सुरक्षित गरेको छ। भोलि स्वतन्त्र पार्टीको उम्मेदवार र स्वतन्त्र उम्मेदवार राष्ट्रिय पनि छ नि त अगाडि। राष्ट्रिय भन्ने शब्द पनि छ नि। स्वतन्त्र पार्टी मात्रै भनेको भए चाहिँ आई थिङ्क तपाईँले भनेको कुरामा धेरै नै सत्यता छ। तर अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ। नेपालमा त के अरे जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ। अब प्रजातन्त्र भनेको नि के हो? एउटा व्यवस्था होइन, सिस्टम होइन एउटा। त्यहाँ चाहिँ के छ भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको पोलिटिकल आइडियोलोजी छ। नेपाली दल भन्ने पनि छ। अब सबै नेपालीलाई नै वञ्चित गर्यो भन्ने मिल्ला त? नेपाली दल भन्ने पनि के जाति छ? मिल्दैन। जस्तो ऐन र कानुनले के छ भने स्वतन्त्र रूपमा उठ्न पाउने जुन अधिकार दियो नि, त्यो स्वतन्त्र क्यान्डिडेट र यसको बिचमा एउटा कन्फ्युजन हुन्छ। हामी खास गरी यो इन्टेलेक्चुअल प्रपर्टी लमा के भन्छौँ भने कुनै पनि शब्दको के हुन्छ भने त्यसले पार्ने असर, त्यसले पार्ने इमेज, त्यसले पार्ने प्रभावको कुरालाई हामीले हेर्छौँ। त्यो हेर्दाखेरि उस्तै लाग्ने र एउटाले अर्कोलाई प्रभाव पार्छ भने त्यस्ता कुराहरूलाई चाहिँ प्रोहिबिट गरिन्छ, त्यसलाई एक्सेप्ट गरिँदैन होइन। त्यसले अब भोलि निर्वाचन आयोगले दियो द्याट्स फाइन, मलाई त्यसमा केही भन्नु छैन। तर भरसक स्वतन्त्र नराखिकन गरेको भए, रविजीले गरे भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। ओके होइन, अब उहाँको विषयमा मैले जति बोलेँ योभन्दा बेसी बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। हेरौँ भोलि उहाँले कसरी जानुहुन्छ। होइन, हामीले जस्तो बाहिर अहिले प्रसङ्ग के आइरहेको छ भने आम नेपाली नागरिकले के भन्दैछन् भने अहिले जति पनि स्वतन्त्रबाट अगाडि बढेका राम्रा व्यक्तिहरू छन्, उहाँ र रवि लामिछानेहरू एकै ठाउँ हुनुपर्छ। भोलि राजनीतिक दलका व्यक्तिहरूले एकता भित्रभित्रै चाहिँ विभिन्न स्वतन्त्रका नाममा चाहिँ उम्मेदवार खडा गरेर धमिलो पानीमा माछा मार्ने कोसिस गर्ने भन्ने कुरा बाहिर आइसक्यो। तीमाथि जो तपाईँहरू जस्ता जेन्युन मान्छेहरू हुन् त्यस्ता मान्छेहरू आफैमा किन विवाद गर्ने? सानसानो कुरामा देश बनाउने कुरा हो। यसमा चाहिँ एकै ठाउँ मिलेर जानुपर्छ र यो जुन पुरानो अघि तपाईँले भने जस्तै जुन रिजल्ट देखिसक्यो नि त पुराना दलहरूबाट, यसलाई चाहिँ तोड्नुपर्छ है भनेर चाहिँ अब यत्रो आम नागरिकले सल्लाह दिँदै अनि तपाईँहरू किन मिल्न सक्नु? हो, त्यो त के थियो भने जस्तो रविजीकै फेरि कुरा आयो, उहाँले यो पार्टी सुरु गर्नुभन्दा अगाडि सबैसँग छलफल गरे भए हुन्थ्यो, गर्नु पर्थ्यो। उहाँले गर्नु भने उहाँप्रतिको मेरो गुनासो नै त्यही हो। त्यो नगरिकन म अब आइसके पछाडि सबै मेरो पछि लाग्छन् भन्ने जुन माइन्ड सेट हो नि त्यो गलत हो। त्यसले त्यो माइन्ड सेट हो भनेर चाहिँ तपाईँहरूले कसरी इङ्गित गर्दै हुनुहुन्छ? यो प्रमाणित हुने ठाउँ कहाँ छ र? प्रमाणित हुने ठाउँ कसरी? अहिले तपाईँलाई रविजीले मान्नु एक्जाम्पल हो, यो काल्पनिक कुरा हो जस्ट। तपाईँलाई अहिले डाक्टर साहब कहाँ हुनुहुन्छ, मलाई सरसल्लाह चाहियो भनेर भन्नु भने तपाईँ त्यसलाई इन्टरटेन गर्नु चाहिँ गर्नु? डेफिनेटली गर्छु नि। एक्ज्याक्टली मैले त्यही भन्नु। जस्तो भन्नुहोस् न, कुरा के हो भने उहाँले पार्टी खोल्नुभन्दा अगाडि उहाँले समाजका यी व्यक्तिहरू अल्टरनेटिभ पोलिटिक्स गरेका व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर छलफल गर्नु भएन नि? त्यो त तथ्यले देखाएको कुरा हो नि। उहाँले हामी जस्ता कोही मान्छेहरूसँग छलफल गर्नु भएन नि? यो त तथ्यले सिद्ध गरेको। त्यसले उहाँले के ठान्नु भने म पपुलर छु, पपुलिस्ट छु, म गएपछि भइहाल्छ। त्यो त अनुमानित साइकोलोजी भयो नि। यही त गलत भयो त। तपाईँहरूले गरेको अनुमानित साइकोलोजी हो। मलाई भनिदिनुहोस् न, उहाँले अल्टरनेटिभ पोलिटिक्सले कति मान्छेसँग छलफल गर्नुभयो? सबैको मिटिङ उहाँले गर्नुभयो कि गर्नु भएन? उहाँको स्वतन्त्रता नगर्न पाउनुहुन्छ उहाँले। तर अहिलेको अपेक्षा पिपुलको के हो भने अल्टरनेटिभ पोलिटिक्स गर्ने एक ठाउँमा आउनु। एक्ज्याक्टली सबैले त्यही अपेक्षा राखेका हो, सल्लाह पनि त्यही दिइरहेछ। त्यो कसैले त्यो गरिरहेको छैन।
मैले बिचमा कोसिस गरेँ लामो समय, मैले झन्डै 2 वर्षसम्म कोसिस गरेँ, मैले सकिनँ। मैले नसकेपछि मैले के भने यो मबाट पार लाग्दैन, कसैले पार लाउँछ भने म सपोर्ट गर्छु। म त्यही कुरा 10औं वर्षमा मैले गर्नुपर्छ म जरुरी ठान्दिनँ, किन एउटा व्यक्तिले नसके अर्कोले गर्ला नि, अर्कोले नसके अर्कोले गर्ला। मैले तपाईँको एउटा चाहना चाहिँ के भन्दाखेरि वैकल्पिक शक्ति चाहिँ अब अगाडि उदाउनै पर्छ, त्यसमा तपाईँको कुनै दुई मात्र रहेन, राइट। तर अलिकति प्रोसेसहरूमा चाहिँ केही सुधारको खाँचो तपाईँले औँल्याउनु। एक्ज्याक्टली त्यही एक्ज्याक्टली हो। भनेपछि तपाईँलाई अहिले स्वतन्त्र पार्टीको स्वतन्त्र व्यक्तिहरू जुन छन् भावी उम्मेदवारको रूपमा उनीहरूको भेलामा तपाईँलाई पनि निमन्त्रणा गरे हो, म त्यसमा सम्बोधनै गर्दैछु। बोल्दै हुनुहुन्छ हजुर, किन त्यो स्वतन्त्र अभियानको सुरुवाती दिनदेखि नै म छु। स्वतन्त्र उम्मेदवार अभियान जुन सुरु गऱ्यौँ हामीले त्यो त नयाँ बाने छ। भोलि यस्तो स्थिति नहोस् कि तपाईँहरू पनि नपुग्ने, रविजीहरूको पार्टी पनि नपुग्ने, अहिले जनताले रुचाएका पार्टीहरू नपुग्ने, यो स्थिति चाहिँ नहोस्। यसमा चाहिँ डाक्टर साहब तपाईँहरू सजग हुनु। होइन, हामी एकदमै सजग छौँ, तर कस्तो छ भने म त पोलिटिक्समा छैन। मेरो सन्देश के हो, तपाईँ सल्लाहकारको रूपमा त हुनुहुन्छ। अनि मेरो सन्देश के हो भने स्वतन्त्र रूपमा चुनाव उठेर कहीँ पुगिँदैन साथी हो। संहितामा अहिले पनि यहाँले देखिरहनु भएको छ कुनै एउटा क्षेत्रमा हिजो एउटै पार्टीमा रहेका 2-3जना व्यक्तिहरूले स्वतन्त्र क्यान्डिडेटको रूपमा घोषणा गरिरहनु भएको छ। त्यो राम्रो सन्देश होइन। आफूलाई केन्द्रबिन्दुमा नराख्नुहोस्। जस्तो एउटा प्रसङ्ग नि, जस्तो भनौँ न, जस्तो नेपालको लागि नेपाली पनि अहिलेसम्म सफलता हात पार्न सकेको छैन। नेपाल सुशासन पार्टीले के गर्छ थाहा छैन। हाम्रो रविन्द्र मिश्रजीहरू पनि पार्टी दलीय रूपमा अगाडि बढ्नुभयो, उहाँहरू पनि खासै सफल हुन सकेको अवस्था रहेन। तपाईँले मिलाउन खोज्दा खोज्दै दिक्क भएर तपाईँ साइड लाग्नुपर्ने स्थिति आयो, म पाखा लागेँ भन्नुभयो। यी सबै घटनाक्रम हेर्दाखेरि के लाग्छ, यो समस्या कहाँनिर हो? सोचमै हो समस्या? म चाहिँ नेता हुँ, म चाहिँ एकदम पपुलिस्ट छु, मैले गरेपछि भइहाल्छ, म चाहिँ हिरो हुँ। देयर इज ए प्रब्लम। अब सम्भावना छैन। तपाईँहरू रमेश खरेल, रविन्द्र मिश्र, रवि लामिछाने, यी स्वतन्त्र आउने जुन साथीहरू छन्, यी साथीहरू लगायतका व्यक्तिहरू एकै ठाउँ बस्ने सम्भावना कति देख्नु भएको छ? मैले सम्भावना देखेको छु। सम्भावना म इन्कार गर्दिनँ। त्यो वे चाहिँ 2-3वटा किसिमले हुनसक्छ। एउटा यहाँहरू जस्तै मिडियाका मानिसले सबैलाई एक ठाउँ भेला गरेर भन्नुहोस् कि तपाईँहरू किन एक ठाउँ हुनुहुन्न, प्रेसर बिल्ड गरिदिनुहोस् एउटा। दोस्रो, यी मान्छेमध्ये कसैले एउटा कोअर्डिनेसन गरेर सबलाई एक ठाउँ बोलाएर 2 दिन होला, 4 दिन होला, 6 दिन होला सल्लाह छलफल गरेर एउटा निष्कर्षमा पुगेर सँगै अगाडि बढ्ने दोस्रो विकल्प त्यो हुनसक्छ। तेस्रो विकल्प के हुनसक्छ भन्दाखेरि अहिलेको जुन स्वतन्त्र अभियान छ त्यो स्वतन्त्र अभियानले नै अब स्वतन्त्र रूपमा मात्रै चुनावमा गएर पुग्दैन, हामी एउटा सङ्गठित रूपमा जानुपर्छ र सबैले एउटा मोर्चा बनाऊँ। सबै एउटै दलमा आउन नसक्यो भने एउटा मोर्चा बनाएर जाउँ भने त्यो मोर्चाको प्रयास गर्यो भने र त्यसमा आबद्ध भयो भने त्यो पनि सम्भावना छ। यी विभिन्न किसिमका सम्भावनाहरू अन्त्य भइसकेका छैनन्। तर मैले नेपाली समाजको यहाँको राजनीतिको जुन अनुभव गरेँ म धेरै आशावादी छैन। समग्रमा आशावादी चाहिँ हुनुहुन्न? छैन। सम्भावना चाहिँ देख्नु भएको छ? सम्भावना छ, तर धेरै आशावादी म छैन। सबैको साइकोलोजी बुझिसक्नु भयो क्या तपाईँले भेटेर? सबैको त अब कसरी सम्भव हुन्छ र, तर मैले जति बुझेँ, जति कोसिस गरेँ त्यसका आधारमा मेरो अनुभव के रह्यो भने यो सजिलो काम छैन। यसको लागि धेरै नै ठुलो योग्यता, क्षमता र डेडिकेसन भएको व्यक्तित्व चाहिन्छ, टिम चाहिन्छ। त्यो टिमलाई सहयोग मैले डेफिनेटली गर्छु। तर नेपाली साइकोलोजी, पोलिटिकल साइकोलोजी हेर्दा यो त्यति सजिलो छैन। ठिक छ, तपाईँ एकचोटि इनिसिएसन लिनुहोस् न त यो कुरामा। म त थाकिसकेँ भने राउन्ड टेबल बैठक गर्नको लागि इनिसिएसन लिनुहोस् न त। रविजीलाई पनि भन्नुहोस्, रविन्द्र मिश्रलाई भन्नुहोस्, यहाँले गरौँ न, यहाँले गरौँ। एज अ मिडिया पर्सन रमेश खरेललाई भनौँ, सबैलाई आफै बस्नुहोस्, हाम्रो बालकृष्णजीहरूलाई बोलाउँ, ल बसौँ त एकचोटि। अनि स्वतन्त्र साथीहरू जो एकदम राम्रो एकदम जेन्युन साथीहरू हुनुहुन्छ ती साथीहरू सबै बसेर एकचोटि गरौँ ल। तपाईँको एकदम राम्रो, यहाँले त्यो गरिदिउँ, म एकदम फुल्ली सपोर्ट गर्छु। म यहाँको सहयोगीको रूपमा काम गर्छु राउन्ड टेबलको लागि। राउन्ड टेबलको लागि ल ठिक छ डाक्टर साहब, पर्सि शनिबारको कार्यक्रम भन्नुभयो। ओके, यो कुराहरू सबैले यदि सुन्नुभएछ भने सम्बन्धित ठाउँमा यो आवाज पुग्ला भन्ने मैले आशा पनि गरेँ। थ्याङ्क यू। यो हाम्रो इन्टरभ्यू हेरेपछि पक्कै पनि यहाँ कहीँ कतै जोडियो भने यो लिङ्कहरू फरवर्ड हुने पनि सम्भावना बढी छ होइन, डाक्टर भण्डारीले भन्दै थियो भनेर हामी आशा गरौँ। सबैको उद्देश्य त्यही नै हो, देश र जनताको लागि नै हो अन्तिममा। तर वेमा अलिकति अलमल छ, त्यो अलमल के कारणले भइरहेको छ आफैले आफैसँग प्रश्न गरौँ र उत्तर खोजौँ र टेबलमा बसौँ, यही आग्रह। डाक्टर भण्डारी यहाँले हामीलाई समय दिनुभयो, स्टुडियो आइदिनु भयो, यो समसामयिक विषयमा एउटा महत्त्वपूर्ण सल्लाह पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद सञ्जीव सर। नमस्कार। नमस्कार।